बालेन्द्र शाह र हर्क साम्पाङको चर्चापछि फिल्म मेयर साहेब निर्माण हुने। हर्कलाई बालेन्द्र शाहले भने, तपाईको सुखमा सबै होलान्, दुःखमा म छु। पशुपतिनाथको मन्दिरमा पनि भ्रष्टाचार जोखियो, सुनको जलहरी कति रहेछ त तौल। यसबारे सम्पूर्ण जानकारी जलहरी प्रकरणमा खुल्यो नयाँ तथ्य। कुदियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 13 जनाको नाम। बालेन्द्र शाह विरुद्धको अवहेलना मुद्दा हेर्न नभइनेमा। झापा आन्दोलनको जगमा नै यो अहिलेको परिवर्तन सम्भव भएको केपी शर्मा ओलीको टिप्पणी। माधव कुमार नेपाल लक्षित केपी शर्मा ओलीको भनाई, ठुलो भइसकेपछि पाक्ला भनेको फल त पक्ल्याक पुक्लुक झर्यो। प्रचण्डलाई सरकार टिकाउनै सत्तारूढ दल गठबन्धनबाटै चुनौती, के सरकार ढल्दैछ त? सम्पूर्ण जानकारी। काङ्ग्रेस अब सरकारमा बस्नुको औचित्य छैन भन्दै प्रतिपक्षमा बस्नुपर्ने प्रदीप पौडेलको टिप्पणी। काङ्ग्रेसको पछिल्लो अवस्थाबारे शशाङ्क कोइराला, छिया हुन थालेछ, पुनर्जीवन कसरी दिने हो? सहकारी संस्था विरुद्ध उजुरीले सिआइबीको कोठा भरिन लागेको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। मिटर ब्याजीका बादशाह 30 लाख ऋण दिएर 1.5 करोड असुली गरेका, 7 करोडको तमासुक बरामद सहित पक्राउ। नागरिकता सङ्घर्ष समितिका अध्यक्ष साफी सहित 44 जनाले पाए धनुषाबाट वंशजको नागरिकता। जसपाको पहलमा नागरिकता समस्या समाधान भएको उपेन्द्र यादवको दावी। बेटिङ प्रचारको आरोपमा बलगर राजकुमार तामाङ परे पक्राउ। 1x बेटमा पक्राउ परेका कलाकारहरूलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। प्रहरी जवान र हवलदारलाई 16 वर्षमै अवकाश दिने सरकारको तीव्र तयारी। उर्लियो सेयर बजार, 62 अङ्कले नेप्से बढ्दा 6.5 अर्बको भयो कारोबार। कुनै पनि बजेट सुवर्ण सम्पन्न हुँदैन, संशोधन गरिन्न भन्दै अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। घोराई सिमेन्ट इन्डस्ट्रीको कारोबार शङ्कास्पद, भारतीय कम्पनीसँग फर्जी बिलमा कारोबार गरेको भेटियो। 6 महिना नपुग्दै प्रचण्डको सरकार परिवर्तनको चलखेल सुरु। काठमाडौँ महानगरपालिकाले ल्यायो रु 25 अर्ब 54 करोडको बजेट। के छन् त प्राथमिकतामा? यसबारे सम्पूर्ण जानकारी। 13.36%ले घट्यो ललितपुर महानगरपालिकाको बजेट। धरान उपमहानगरपालिकाले ल्यायो 1 अर्ब 71 करोड रुपियाँको बजेट। पोखरा महानगरपालिकाको बजेटमा प्राध्यापकहरूलाई प्रोत्साहन भत्ता, विद्यार्थीलाई थपेर दिवा खाजा दिने। नेपाली हाम्रो जातबाट हटाइयो राजु परिवारको स्वर र विवादित दृश्य। र समाजवादी मोर्चा गठनले केहीको निद हराम भएको र देउबाले भने खुसी भएको माधव कुमारको नेपालको भनाई। आज चट्याङ सहित हल्का वर्षादेखि भारी वर्षाको सम्भावना। कुन कुन क्षेत्रमा पर्दैछ त प्रभाव? यसबारे सम्पूर्ण जानकारी। 700 बढी स्थानीय तहले ल्याए बजेट। पूर्वाधार विकास र वडा स्तरीय गौर योजनालाई प्राथमिकता। लिभिङ टुगेदरमा अपार्टमेन्टमा बस्ने जोडीको धन्दा, दिउँसो रेकी राति चोरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह र हर्क साम्पाङको चर्चापछि फिल्म मेयर साहब निर्माण हुने भएको छ। पछिल्लो समय देशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चर्चामा रहेका छन्। यी दुवै मेयरको चर्चाका बीच निर्देशक राजु गिरीले फिल्म मेयर साहब निर्माण गर्ने भएका छन्। आगामी भद्र महिनाबाट फ्लोरमा जाने फिल्मका लागि अहिले कलाकार छनौट भइरहेको छ। चाँडै फिल्मको कास्ट एन्ड क्र्यूको जानकारी दिने तयारी निर्माण टिमको रहेको छ। राजनीतिक विषयमा पनि निर्माण हुने फिल्मको हल प्रणाली, प्रोडक्सन र कथा लेखन भइरहेको छ। विनेता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनेता गुरुङ र मौसमी महार्जनको लगानी रहने बताइएको छ। निर्देशक गिरीको कथा, भोजराज देवकोटाको पत्तकथा तथा संवाद, अर्जुन खरेल र सन्त श्रेष्ठको सङ्गीत रहने। फिल्मको सहनिर्माता नारायण खातीले बताएका हुन्। खाती प्रस्तुतकर्ता र निर्देशक राजु गिरीको निर्देशन रहेको फिल्म नम्बरी सुन प्रदर्शनको तयारीमा रहेको छ। फिल्म आगामी भदौ 1 गतिबाट नेपालभर चलचित्रका घरहरूमा रिलिज हुने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङलाई बालेन्द्र शाहले तपाईँको सुखमा सबै छन् होलान् तर दुःखमा म छु भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका हुन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको भन्दै गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी धरानका मेयरले भने दुनियाँले सबैले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राखुन्, हर्क साम्पाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले आफू दुःखमा साथ दिने बताएका हुन्। केही फरक पर्दैन, उनले भने। कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नु भएको छ कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान् तर दुःखमा हामी साथ छौँ। म छु, सधैँ हुनेछु, काठमाडौँका मेयर बालेन्द्र शाहले हर्क साम्पाङलाई बताएका छन्। हर्क साम्पाङलाई यस्तो साथ दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै चर्चा भएको छ। दर्शकबिन, यसैबीच पशुपतिनाथमा पनि भ्रष्टाचार देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको शिवलिङ्गमा राखिएको सुनको जलहरी, नापतौल र गुणस्तर क्यारेट परीक्षण गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोबहरमा पशुपतिनाथ मन्दिरभित्र राखिएको जलहरी, नापतौल र परीक्षण गरेको हो। सुनको जलहरी, नापतौल र परीक्षण गर्न पशुपतिनाथ मन्दिरको उत्तरतर्फ रहेको रुद्राग्रेश्वरमा लगाइएको छ। जलहरीको निर्माण सोही स्थानमा गरिएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाका अनुसार जलहरीमा लगाइएको 2 थान पेटीका समेत गरी जम्मा 106.4325 किलोग्राम सुन देखिएको बताइएको छ। सुनको जलहरी कस्नलाई बनाइएका काँटीको पनि नापतौल 1.375 किलोग्राम देखिएको छ। सुनको गुणस्तर परीक्षणमा 22 क्यारेटको सुन जलहरीमा प्रयोग भएको पाइएको छ भने दर्शक महानुभावहरू, पशुपतिनाथमा पनि भ्रष्टाचार भएपछि यति बेला नेपाली जनताहरू चिन्तित रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच जलहरी प्रकरणमा नयाँ तथ्य खुलेको जानकारी प्राप्त भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 13 जनाको नाम लेखिएको खुलासा भएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहेका प्रेम राई प्रमुख आयुक्त रहेका बेला अख्तियार दुरुपयोग अनुसन्धानले ओलीकै पालामा भएको ठूलो सम्पत्ति नमिनाको उजुरीमाथि छानबिन अगाडि बढाएको छ। राष्ट्र बैंकबाट 80 करोड रुपियाँमा किनिएको 103 किलो 773 ग्राम सुनमा करिब 10 किलो हिनामिना भएको तथ्य महालेखा परीक्षकको कार्यालयले औल्याएपछि आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, पशुपति क्षेत्र विकास कोष लगायतका कर्मचारीहरू, पुजारी, सुनचाँदी व्यवसायका प्रतिनिधिहरूको रोहबरमा सुनको नापजाप गरेको थियो। पशुपति मन्दिरको रुद्राग्रेश्वरमा जलहरीको नापजाप चलिरहेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नापजापका लागि जलहरी निकालेपछि त्यसमा 13 जनाको नाम कुदेको पाइएको छ। स्रोतले दिएको जानकारी अनुसार केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला राखिएको जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उनी सहित निकट 13 जनाको नाम कुदिएको पाइएको छ। 200 वर्षमा पनि ननिकालिने जलहरीमा नाम कुदेकाले उहाँले यससँग अमर रहन खोज्नु भएको समेत बुझिएको कतिपयले बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको मुद्दा हेर्न नभेनेमा परेको छ। आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको रिट परेको थियो। अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शुक्रबार रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाईका लागि आइतबारको पेशी तोकिएको थियो। रिट निवेदकको अन्तिममा रहेको अधिवक्ता झाको रिट हेर्न नभ्याइनेमा परेको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले आदिपुरुष हिन्दी फिल्ममा समावेश भएको भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटाएसम्म नेपालमा उक्त र अन्य कुनै पनि फिल्म चल्न नदिने घोषणा गरी फिल्म हलहरूमा महानगरपालिका खटिएका थिए। लगत्तै हलवालाहरूको
नेपालको छात्र संगठन चलचित्र संघले उच्च अदालत पाटनमा हालेको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगराउन भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासबाट उक्त आदेश आएको खबर लगत्तै बालेनले सार्वभौमिकता र स्वाधीनताको सवालमा अदालतको आदेश पनि नमान्ने बताएका थिए। बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। बालेनले राज्य र अदालत समेत भारतको गुलाम भएको समेत आरोप लगाएका थिए। बालेनको यो अभिव्यक्ति संविधान विपरीत र कानुन विपरीत प्रतिकूल रहेको भन्दै अधिवक्ता वर्षकुमारी झाले अदालतको अवहेलनामा रिट दर्ता गराएका थिइन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा आन्दोलनको जगमा नै अहिलेको परिवर्तन सम्भव भएको बताएका हुन्। आइतबार काठमाडौँमा केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सिंहावलोकन लोकार्पण गर्दै अध्यक्ष केपी शर्मा ओलीले झापा आन्दोलनको मर्म र उद्देश्य सही भएकोले अन्य आन्दोलन सम्भव भएको दावी गरेका छन्। समान्तवादी विरुद्ध तमसुको च्यात्ने झापा आन्दोलनको मर्म वर्गीय विभेद विरुद्ध भएकोले 2046 सालमा तानाशाही राजतन्त्र विरुद्धको आन्दोलन पनि सम्भव भएको केपी शर्मा ओलीको तर्क रहेको छ। ओलीले गणतन्त्र प्राप्तिका लागि 2062 सालमा भएको आन्दोलन पनि झापा आन्दोलनकै श्रृङ्खलाका रूपमा भएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले देशभित्र भएका आन्दोलनमा छिमेकीको नियतले पनि प्रभाव पारेकाले आन्दोलन कमजोर भएको स्वीकार गरेको बताएका छन्। 2007 सालको क्रान्ति होस् या अन्य क्रान्तिमा उठाइएका हतियार कहाँबाट ल्याइए, कहाँबाट आएका हुन् भन्ने प्रश्न पनि नेपालको आन्दोलन कहीँ न कहीँबाट प्रभावित भएको थियो भन्ने पुष्टि भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच माधव लक्षित केपी शर्मा ओलीले टिप्पणी गर्दै ठुलो भइसकेपछि पाक्ला भनेको त फल पक्ल्याक्क झरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाह्य शक्तिको रिमोटबाट माधव कुमार नेपालले पार्टी विभाजन गरेको आरोप लगाएका छन्। केशव प्रसाद बडालद्वारा लिखित सिंह अवलोकन लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले पार्टी विभाजन गर्दा कति आन्तरिक र बाह्य कारण थियो त्यसले विश्लेषण गर्नुपर्ने बताएका छन्। उनले माधव कुमार नेपाललाई कटाक्ष गर्दै भने आन्दोलनको क्रममा केही पात झर्दै जान्छन्, केही बिरुवा बिग्रिँदै जान्छन्, केही कोपिला र केही चिल्ला पनि झर्दै जान्छन्, केही ठुला पनि झर्छन्। ठुला झरिसकेपछि अब त पाक्ला भनेको बेलामा पक्लाक्क झरिदिन्छ माधव कुमार नेपाललाई केपी शर्मा ओलीले बताएका हुन्। आन्दोलनभित्र विभिन्न वैचारिक रोगहरू हुन्छन्, प्रवृत्ति रोगहरू हुन्छन्, त्यसले लाग्छ। त्यही रोगले कहिलेकाहीँ केही मान्छेहरूलाई लाग्छ, तर आन्दोलन मर्दैन, केपी शर्मा ओलीले बताएका छन्। कम्युनिस्ट भनेर जे बुझिन्थ्यो आजको अवस्थामा त्यो नभएको उनको टिप्पणी रहेको छ। ओलीले भने चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट नीति पनि छोड्यो भन्छन्, अनि फेरि त्यसलाई किन डेमोक्रेट भनेर किन नमाने त? कम्युनिस्ट नीति छाडेपछि डेमोक्रेट हुन्छ नहुने के भयो र? त्यो केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार टिकाउन सत्तारूढ दल गठबन्धनबाटै चुनौती परेको छ। वर्तमान 8 दलीय गठबन्धनको भरमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता टिकाउन गठबन्धन आबद्ध दलहरूबाट नै चुनौती बन्दै आएको छ। 5 वर्षसँगै रहेर आलोपालो सरकार चलाउने सहमतिसँग सहित गठबन्धन गरेका दलका नेताहरूले सरकारको हरेक काम कारवाहीमा असन्तुष्टि जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउन आफ्नै गठबन्धनबाट चुनौतीको सामना गर्नु परेको छ। सरकारमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको छुट्टै मोर्चा बनेपछि गठबन्धन अझै खटपट चुलिँदै गएको छ। कम्युनिस्ट पार्टीहरूबीच मोर्चाबन्दी गर्दा सत्ता टिकाउन केही सहजता देखेर आफ्नै पहलमा 4 दलीय समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्डको उक्त निर्णय आफै नै लागि घातक हुने सङ्केत देखा परेको छ। सरकार साझेदार केही दलहरूबीच छुट्टै मोर्चा गठबन्धन पछि सत्ता सहयात्री दलहरू प्रधानमन्त्री दाहालप्रति असन्तुष्ट बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस अब सरकारमा बसिरहनुको औचित्य नभएको र प्रतिपक्षमा बस्नुपर्ने काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद प्रदीप पौडेलले काङ्ग्रेस तिनै तहको सरकारमा रहे पनि राम्रो काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले अब पार्टी सरकारमा बस्नुको औचित्य नभएको समेत बताएका हुन्। उनले भने काङ्ग्रेस अब सरकारमा बस्नुको औचित्य छैन, सरकारमा बस्ने औचित्य सिद्धियो। उनले पार्टी अब प्रतिपक्षमा बस्नुपर्ने धारणा राखेका छन्। हाम्रो पार्टी तिनै तहको सरकारमा छ, स्थानीय तह प्रदेशदेखि सङ्घीय सरकारमा हाम्रो पार्टीको जबरजस्त उपस्थित छ, तर काङ्ग्रेसका मन्त्रीहरूको
उहाँको राम्रो पर्फर्मेन्स देखिएन, स्थानीय तहमा पनि देखिएन। सरकारमा रहने नेतृत्वकर्ता असफल भएको देखियो, प्रदीप पौडेलले बताएका छन्। सो क्रममा उनले अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउने बारे किन मिल्ने भन्ने वा खाका प्रश्न पारिनुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, नेकपा एमालेसँग किन मिल्न भन्ने अहिले नै सूत्रबद्ध कुरा अगाडि बढाउनु पर्दछ। एउटा स्पष्ट रोडम्याप चाहिन्छ। बरु काङ्ग्रेस प्रतिपक्षमा बस्दा राम्रो हुन्छ, सरकारमा गएर काम छैन। उनले आफ्नो तर्फबाट अब पार्टीबाट महामन्त्री गगन थापा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता भने नेपाली काङ्ग्रेसको पछिल्लो अवस्थाबारे शेषाङ कोइरालाले छिया हुन थाल्यो, अब कसरी पुनर्जीवन दिने हो भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस छिया हुन थालिसकेको बताएका छन्। नेपाल प्रेस युनियन काठमाडौँको जिल्ला अधिवेशनमा आफ्नो मन्तव्य राख्दै काङ्ग्रेस नेता डाक्टर कोइरालाले उक्त भनाइ राखेका हुन्। नेपाली काङ्ग्रेसलाई कसरी सुदृढ बनाउने हो, छिया हुन थालेको छ। नेपाली काङ्ग्रेस कोइरालाले भने, अब यसलाई कसरी हामीले पुनर्जीवित दिने हो, यसबारे पार्टीका नेता तथा कार्यकर्ताले गम्भीर भएर सोच्नुपर्ने बताएका छन्। काङ्ग्रेस पूर्व महामन्त्री समेत रहेका कोइरालाले पत्रकारहरूले संविधान जोगाउने विशेष भूमिका निभाउनु पर्ने समेत बताएका छन्। पछिल्लो पटक संविधानमाथि लगातार प्रहार हुन थालेको उल्लेख गर्दै 70 वर्ष लागेर लेखेको संविधानको रक्षा गर्नु आजको आवश्यकता रहेको उनको भनाइरहेको छ। नम्बर 1 एजेन्डा 70 वर्ष लागेर लेखेको संविधान रक्षा गर्ने कुरा तपाईँको कानमा छ। कोइरालाले भने, यसमा धेरै प्रहार भइसकेको छ, यसमाथि पनि कलम चलाउनुहोस्, तथ्य र सत्यको आधारमा लेख्न उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नागरिकता सङ्घर्ष समितिका अध्यक्ष साफी सहित 44 जनाले धनुषामा वंशजको नागरिकता पाएका छन्। जनकपुर धाममा संशोधित नागरिकता ऐन कार्यान्वयनमा आए पश्चात धनुषामा नागरिकता सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफी सहित 44 जना वंशजको आधारमा नागरिकता पाएका छन्। आइतबारबाट जिल्ला प्रशासन कार्यालय धनुषाले जन्मसिद्धका सन्तानलाई नागरिकता दिन सुरु गरेकोमा पहिलो दिन 44 जनाले नागरिकता लिएको धनुषा सहायक प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिएका छन्। धनुषामा इन्जिनियर साफी 4 दाजुभाइले सबैभन्दा पहिले प्रमुख जिल्ला अधिकारी काशीराज दाहालबाट नागरिकता पाएका छन्। लामो समय सङ्घर्ष गरेका इन्द्रजितका दाजुभाइले जीपरका धनुषाबाट वंशजको नागरिकता पाएका हुन्। नागरिकता पाएपछि उनले आज आफू धेरै खुसी भएको बताएका छन्। परिवारमा आमा सबैभन्दा खुसी रहनु भएको भन्दै उनले नागरिकता बिना परिवार गरिबको रेखामुनिमा मात्र नभएको र त्यसकारण दोस्रो सरहको भएको भन्दै अब सबैले नागरिकता पाएको बताएका छन्। अब नागरिकता पाएपछि आर्थिक लगायत हरेक रूपले अगाडि बढ्ने बताउँदै अब इन्जिनियरको लाइसेन्स बनाएर आफ्नो कार्यक्षेत्रमा लाग्ने समेत उनले बताएका छन्। धनुषाको गणेशमान नरथान नगरपालिका 4 भरतपुर घर भएका इन्द्रजितले 31 वर्षको उमेरमा नागरिकता पाएका हुन्। आमा सोनावतीसँग 4 छोरा नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय धनुषा पुगेका थिए। उनको बुबासँग जन्मसिद्ध नागरिकता छ भने आमासँग वंश नागरिकता रहेको छ। दर्शकबिन यसैबीच यता जसपाको पहलमा नागरिकता समस्या समाधान भएको उपेन्द्र यादवले दावी गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफू नेतृत्वको पार्टीको पहलमा नागरिकता समस्या समाधान भएको दावी गरेका हुन्। काठमाडौँमा हिजोदेखि सुरु भएको पार्टीको विधान अधिवेशन उद्घाटन गर्दै उनले जसपाकै कारण देशमा सङ्घीयता आएको जिकिर पनि गरेका छन्। उनले भने, अहिले जनता समाजवादी पार्टी नभएको भए नागरिकता समस्या कहिले पनि हल हुने थिएन। नेपालमा सङ्घीयता कहिले आउने थिएन। जसपा नभइदिएको भए धर्मनिरपेक्षता समावेशिता जस्ता कुरा कल्पना पनि गर्न मात्रै हुने थियो। उनले भने, अध्यक्ष यादवले सरकार र गठबन्धन निरन्तर अगाडि बढ्नुपर्ने समेत धारणा राखेका छन्। उनले अहिलेको सरकार निरन्तर कायम रहनुपर्ने धारणा राखेका छन्। यसैबीच अहिले हामी सरकारमा छौँ, हामी चाहन्छौँ यो सरकार निरन्तर आफ्नो समयसम्म रहोस् र यो गठबन्धन अगाडि बढोस्। सोही पार्टीका सङ्घीय परिषद अध्यक्ष एवं शिक्षा मन्त्री अशोक कुमार राईले पार्टी एकतापछिका 8 वर्षसम्म एकताकै प्रक्रिया निरन्तर चलिरहेको बताएका छन्। उनले एकपछि बल्ल अहिले आएर पार्टीको यौगिकताको चरणमा पुग्ने अवस्था भएको समेत बताउँदै जसपाको पहलमा नागरिकताको समस्या समाधान भएको ठोकुवा गरेका हुन्। दर्शकबिन यसैबीच यता अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार गरेको आरोपमा ब्लगर राजकुमार थापा भनिने राजकुमार तामाङलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई शुक्रबार पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। एसपी रेग्मीका अनुसार पक्राउ परेका उनलाई थप अनुसन्धानको लागि प्रहरी परिसर टेकुमा पठाइएको बताइएको छ। यसअघि जेठ 32 गते अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन
तथा प्रचार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचबान सुरेश बल्छी ध्रुवे सहित पवन खतिवडा, एलिस राई, जलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपालीलाई पक्राउ गरेको थियो। सोही दिन प्रहरीले 1xBet मार्फत 1 अर्ब बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूमाथि कारबाहीको तयारी थालेको छ। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, 1xBet गेममा पक्राउ परेका कलाकारहरूलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कुनै पनि बजेट सुवर्ण गुण हुँदैन, संशोधन गरिन्न भन्दै अर्थमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, बजेट संग्रहमा नयाँ सुधारको सुरुवात हो। समयमै समस्याका माझ अहिले धेरै पपुलिस्ट र ठूलो आकारको बजेट ल्याउन सक्ने अवस्था थिएन। यो विशिष्ट परिवेशलाई मध्यनजर गरेर अर्थतन्त्रलाई गतिशील बनाउन तथा प्रणालीको समस्या समाधान गर्ने बलियो अभिप्रायले बजेट प्रस्तुत गरेको हो। कहाँ कति पैसा पर्यो भनेर मात्र बजेटको मूल्याङ्कन हुँदैन। हाम्रा आवश्यकता र जनताका महत्त्वाकांक्षा धेरै छन्। जनप्रतिनिधि भएकाले जनताका मागहरू विषय राखेर असन्तुष्टि व्यक्त गर्नुलाई मैले अन्यथा लिएको छैन। उनले भने उहाँलाई पनि थाहा छ कि यो परिवेशमा सम्पूर्ण आवश्यकता र मागको सम्बोधन एकलौटी गर्न सकिँदैन। यसैबीच उनले भने यो भाष्य नै भ्रमपूर्ण छ। 3 खर्ब 2 अर्ब पुँजीगत खर्चको आधा बजेट 3 जिल्लामा जानु सम्भव नै छैन। आफूले चाहे जति आफ्नो ठाउँमा नहुँदा अलिअलि बढाइ चढाइ गर्ने परम्परा त छँदैछ भन्दै अब बजेट संशोधन नहुने प्रकाश शरण महतले बताएका छन्। दर्शकबिन यसैबीच यता घोराई सिमेन्ट इन्डस्ट्रीको कारोबार शङ्कास्पद पाइएको छ। भारतीय कम्पनीसँग फर्जी बिलमा कारोबार भएको बताइएको छ। सर्वसाधारणदेखि नियामक निकायसम्मलाई झुक्क्याउन सफल प्रयास गरिएको घोराई सिमेन्ट इन्डस्ट्रीको एकपछि अर्को गर्दै नयाँ काण्डको पर्दाफास हुँदै आएको छ। झुटो विवरण पेश गरेर आइपिओ जारी गर्नेदेखि नक्कली आवेदन देखाएर सर्वसाधारणलाई ठग्ने प्रयास गरिरहेको उक्त कम्पनीबाट अवैध एवं अपराधर्शी आर्थिक कारोबार हुने गरेको रहस्य समेत खुलेको छ। कम्पनीले विदेशी कम्पनीसँग नक्कली बिल मार्फत करोडौं रुपियाँको बिल कारोबार गरेको तथ्य नेपाल समाचार दैनिक पत्रले फेला पारेको छ। नेपाल समाचार पत्रलाई प्राप्त जानकारी अनुसार घोराई सिमेन्टले आशिष ट्रान्सपोर्ट कर्पोरेसनसँगको कारोबार अवैध र शङ्कास्पद रहेको बताएको छ। उक्त ट्रान्सपोर्टको प्यान भ्याट नम्बर जस्ता करमा दर्ता भएको कम्प्युटर प्रिन्टिङका बिलबाट करोडौं रुपियाँ भुक्तानी गर्दै आएको फेला परेको छ। कोइराला खरिद डुबारी लगायतका नाममा सो कम्पनीले जारी गरेको बिलमा कम्पनीको दर्ता नम्बर समेत उल्लेख गरिएको छैन। भारतको उत्तर प्रदेश स्थित कतरा रेलवे स्टेसन नजिक शाखा कार्यालय रहेको मात्रै बिलमा उल्लेख गरिएको छ। साथै उक्त कम्पनीको बिलमा ट्रान्सपोर्ट एन्ड कमिसन एजेन्ट उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? घोराई सिमेन्ट इन्डस्ट्रीको कारोबार शङ्कास्पद रहेको खुलासा भएको छ। दर्शक महानुभाव, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 71 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। धरान उपमहानगरपालिकाको 13औं नगरसभामा पेश गरिएको बजेटमा नगर प्रमुख कोषको समेत सृजना गरिएको बताइएको छ। धरान उपमहानगरपालिकाले प्रमुख कोषमा 1 करोड 75 लाख विनियोजन गरेको छ भने उपप्रमुख कोषमा 75 लाख विनियोजन गरेको छ। यस्तै आकस्मिक कोष तथा मर्मत कोषमा 5 लाख 20 लाख रुपियाँ बजेट विनियोजन गरेको बताइएको छ। आन्तरिक राजस्वमा 42 करोड 72 लाख 6 हजार, सङ्घीय सरकारबाट अनुदान 90 करोड 2 लाख, प्रदेश सरकारबाट अनुदान 4 करोड 1 लाख 92 हजार, सङ्घीय राजस्व मार्फतबाट 20 करोड 13 लाख 12 हजार, प्रदेश राष्ट्रिय राजस्वबाट बाँडफाँड 14 करोड 10 लाख 90 हजार प्राप्त हुने अनुमान सहितको बजेट नगर उपप्रमुख इन्द्र वागेले नगरसभामा पेश गरेको जानकारी प्राप्त भएको छ। सहरी योजना तथा भौतिक पूर्वाधारतर्फको 43 करोड 51 लाख 15 हजार, शिक्षा युवा तथा खेलकुदतर्फ 47 करोड 13 लाख लगायतको, स्वास्थ्य 4 करोड 9 लाख, सामाजिक 2 करोड, आर्थिक विकासका लागि 3 करोड, दर्शक महानुभाव वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापनका लागि 1 करोड 25 लाख, पर्यटन 10 करोड रुपियाँ विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पोखरा महानगरपालिकाले बजेटमा
प्रधानाध्यापकहरूलाई प्रोत्साहन भत्ता र विद्यार्थीलाई थपेर दिवा खाजा दिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत विवादित गीत नेपाली हाम्रो जातबाट गायक राजु परिवारको स्वर हटाइएको छ। गीतकार डीआर सुजनले गीतबाट परिवारको स्वरसहित विवादित दृश्य हटाउँदै गीतको नयाँ संस्करण पुनः अपलोड गरेका छन्। बाहुन क्षेत्री मुर्दाबाद भनिने नारा लगाइएको दृश्यलाई हटाएर जातिवाद मुर्दाबाद राखिएको छ। दर्शकले यो गीतमा आव राजु परिवारको ठाउँमा अर्जुन कुँवरको आवाज सुन्न पाउनेछन्। जातिवाद नारा लगाइएका दृश्य राखिएपछि सामाजिक सञ्जालमा गीतलाई लिएर चर्को विरोध भइरहेको थियो। गीतसँगै गायक राजु परिवारले पनि आलोचना खेपिरहेका थिए। असार 4 गते फेसबुकमा स्ट्याटस लेख्दै गायक परिवारले आफूलाई झुक्क्याएर गीत गाउन लगाइएको भन्दै आफ्नो स्वरलाई तत्काल सेन्सर गरिदिन आग्रह गरेका थिए। म सभ्य र सुन्दर समाजको निर्माण, सबै जात जाति भाषा धर्मको सुन्दर संयोजन, समाज कता जाँदैछ होइन कता लैजाँदैछौँ भन्ने कुराको सबैमा हेक्का होस्, राजु परिवारले भनेका थिए। पुनः मलाई यस किसिमले विवादित बनाउने मनसायमा नराखिदिनु होला, उनले भनेका थिए। यो विवादित गीतमा अहिले सुजन र अर्जुन सहित हेमन्त कान्छा रसाइले र धर्म गन्धर्वले स्वर दिएका छन्। तेस्रो पटक यो गीत युट्युबमा अपलोड भएको हो। लगातारको विवाद र पटक पटक अपलोड गर्दा गीतको भ्युज प्रभावित भन्न पुगेको छ। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। आज चट्याङसहित हल्का वर्षादेखि भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, मौसम पूर्वानुमान महाशाखाले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। सोमबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै महाशाखाले गण्डकी, लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा प्रभावित हुन सक्ने देखिएको जानकारी दिएको छ। भारी वर्षा र मेघगर्जन चट्याङका कारणले हुन सक्ने बाढी पहिरो, डुबान, भूकम्प तथा गोग्रान बहावका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक रहेको र सतर्क अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। सोमबार दिउँसो देशभर सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशहरूमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ। वर्षाको समयमा दर्शक महानुभावहरू, तपाईहरू के कस्तो अवस्थामा हुनुहुन्छ, आफू सुरक्षित ठाउँमा रहनुहोला। दर्शकबिन यसैबीच लिभिङ टुगेदरमा अपार्टमेन्टमा बस्ने जोडीले धन्दा गरेको खुलासा भएको छ। दिउँसो रेकी गर्ने, राति चोरी गर्ने पाइएको छ। काठमाडौँमा घर तर अपार्टमेन्टको बास। सोल्टिमोडको सोल्टी सिटी अपार्टमेन्टमा बस्ने यी जोडीले तिर्ने गरेका थिए मासिक 60,000 भाडा, तर त्यो रकम उनीहरू ल्यापटप र मोबाइल चोर्ने गरेर बेच्ने र जुटाउने गरेको खुलासा भएको छ। अस्ट्रेलिया जाने सपनामा यसरी श्रृङ्खलाबद्ध रूपमा चोरी गर्दै आएका एक जोडीलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नक्सालमा 39 वर्षीय सुबोध श्रेष्ठ, उनकी प्रेमिका 19 वर्षीय रोशनी महार्जन यति बेला ललितपुर प्रहरीको हिरासतमा रहेका छन्। उनीहरू 1.5 वर्षदेखि अपार्टमेन्टमा बस्दै गरेका थिए। लिभिङ टुगेदरमा रहेका उनीहरू दिनभर मोबाइल तथा ल्यापटप पसलको रेकी गर्ने गर्दथे र राति चोर्ने गर्दै हिँडेको पाइएको छ। सुबोध पहिले पनि चोरी मुद्दामा जेल परेर छुटेका हुन् भने जेलबाट छुटेका उनी सुध्रिएनन्। उनको कुकर्ममा साथ दिन थालेकी प्रेमा रोसिनालाले भने उनीहरूको सपना थियो चोरको रकमले अस्ट्रेलिया उड्ने, तर 19 वर्षपछि फेरि उही मुद्दामा जेल फर्किने बाटो बनेको छ। 2080 जेठ 28 गते राति ललितपुर प्रशासन कार्यालय अगाडिको ग्लोबल लिङ्क टेक्नोलोजीबाट एउटा ल्यापटप चोरी भएको थियो। पसल सञ्चालकले प्रहरीमा उजुरी पनि गरेका थिए। ललितपुर प्रहरीले अनुसन्धान थालेको थियो। 10 दिन लामो अनुसन्धानपछि फन्दामा परे सुबोध र रोशनी भने। सुबोध आफै पनि पहिले आइटी सम्बन्धीकै पसल सञ्चालक हुन्। काठमाडौँको महामध्यमा पसल गरेका थिए। उनले त्यसक्रममा सामान खरिद बिक्री बारे सिकेका थिए, तर भूकम्पपछि राम्रो नचलेपछि पसल बेचिदिएका थिए अनि फेरि सुरु गरेका थिए चोरी भने। उनीहरूले दिनभरि पसलमा रेकी गर्ने र जाने र रातिको समयमा चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। दर्शक महानुभावहरू, चोरहरूलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया दिन नभुल्नुहोला।